अन्तत गायिका बबिता बानिया अर्थात जेरी र शंकर छेत्री को डिवोर्स पछि लन्टु गायक चीज गुरुङले लेखे यस्तो स्टार्टर्स के भने त त्यो स्टार्टर्स मा दर्शकबिन नमस्कार। आज हामी यसै विषयमा यो रिपोर्ट तयार पारेका छौं। भिडियो अन्तिम सम्म हेरेर हामीलाई साथ दिनु होला। तपाई हामीलाई यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। हामी दिन्छौं यस्तै यस्तै ताजा अपडेट। लोक तथा दोहोरी गायक र गायिका जेरी शंकर बीचको सम्बन्ध विच्छेद भएको थाहा पाए लगत्तै गायक चीज गुरुङले आफ्नो फेसबुकमा यस्तो स्टेटस लेखे जसले गर्दा हरेक दर्शकहरूको मनमा आशा पलाएको छ। त्यही गोर्खामा जन्मिएकी एक नारी जसले धरधरी आँसु बगाएको देख्न नसकेपछि आफ्नो फेसबुकमा यस्तो स्टेटस लेख्दै भन्छन्। जेरी दिदी जे भाष राम्रो भाष, चिन्ता कति पनि नलिनु, सबै ठिक हुन्छ। हजुरको दुःख धेरै नजिकबाट निहालेको छु। मैले तपाईको हार गुहारमा धेरै चोटि सामेल भएको छु, म पनि बुझ्छु। हाँसिरहनु मान्छे रोएको देख्न म आफै भकानिएकी हुन्छु। डोन्ट वरी दिदी, दुःख पछि सुख पनि आउँछ नि, त्यो दिन कति टाढा छैन। यसरी आफ्नै गृह जिल्लामा जन्मिएकी बबिता बानियालाई आश्वासन दिँदै फेसबुकबाट आफ्नो प्रतिक्रिया दिन्छन्। हो, धेरै कलाकारहरूले साथ पनि दिएका छन्। दुःख पछि सुख त आउँछ नै। चिज गुरुङको यो भनाई तपाईँहरू कस्तो रूपमा लिनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा राखेर भिडियोलाई अत्याधिक रूपमा सेयर गरिदिनु होला। हस्त, धन्यवाद।